सबै साथीहरुमा नमस्कार आज यस भिडियोमा म तपाईहरुलाई फेरि पनि सारुक ताम्रकारको बारेमा केही इन्फर्मेसन दिन गइरहेको छु केही दिन अगाडि सारुक ताम्रकारको निधन भएको कुरा तपाईहरु सबैलाई थाहा भएकै कुरा र सारुक ताम्रकारको निधनमा नम्रता श्रेष्ठको चाहिँ इन्डाइरेक्ट हात हुन सक्छ भनेर धेरै न्यूज मिडियाले हालेको कुरा पनि तपाईहरुलाई थाहा नै होला तान्त्रिक देखि लिएर बुड्डी लगाएको देखि धेरै नराम्रो नराम्रो कुराहरु उठिसकेको थियो पहिला सारुक ताम्रकारको केसलाई लिएर तर आज यो सबै चीजहरु क्लोज हुन गइरहेको छ किनभने सारुक ताम्रकारले आफ्नो निधन हुनुभन्दा अगाडि एउटा डेट नोट चाहिँ लेख्नु भएको रहेछ त्यहाँनिर सबैलाई सम्बोधन गर्नुभएको छ त्यो नोट डेट नोटको बारेमा थाहा पाउनुको लागि अन्तिमसम्म हेर्नु होला होइन अनि भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक गरेर पनि जानु होला है त अब म तपाईँलाई डेट नोटको बारेमा केही इन्फर्मेसनहरू दिन गइरहेको छु ठ्याक्कै डेट नोटमा के लेखिएको थियो नेपालको वान अफ द बेस्ट वेब पोर्टल होइन फिल्मी खबर .com मैले यो सबै साभार गरेको होइन फिल्मी खबरमा के लेखिएको छ भने नेपाली प्रेसको अनुसार शाहरुखको सुसाइड नोटमा लेखिएको थियो पुलिसहरू डोन्ट मेक इट कन्ट्रोभर्सियल इट्स अल माई फल्ट कसैलाई ब्लेम नगर्नुहोस् यो सबै यहीँ हुनु थियो सो यो मेक मी रेस्ट इन पिस धन्यवाद शाहरुखले आमालाई सम्बोधन गर्दै अर्को जुनीमा तपाईँकै छोरा हुन पाउँ भनेर लेखेको थिए भनेर पनि उल्लेख गरिएको छ अनि साथीभाइलाई पनि सम्झेर केही लेखेको थियो त्यो चाहिँ त्यहाँनिर मजाले खुलाएको छ अब तपाईँहरूलाई यस केस बारेमा के लाग्छ अब यो केस कतातिर जान्छ जस्तो लाग्छ त्यो कमेन्ट गरेर भन्नु होला हस्त धन्यवाद यहाँसम्म साथ दिनुभयो धेरै धन्यवाद थ्याङ्क्स फर वाचिङ